ले के देख्छ त एउटा मान्छे रोडमा 10 मिटर पर सेकेन्डले कुदिरहेछ जतातिर पानी पर्ने डिरेक्सनतिर र पानी चाहिँ भर्टिकलबाट 37 डिग्री एंगल बनाएर परिरहेछ। यो डाटा चाहिँ ग्राउन्ड फ्रेममा दिएको छ, ग्राउन्ड फ्रेममा दिएको छ। अब तर क्वेसनले के सोध्यो, फाइन्ड द एंगल विथ द भर्टिकल एट विच ही शुड होल्ड हिज अम्ब्रेला। यसको मतलब अब यो म्यानको रेस्पेक्टमा पानी कसरी परिरहेछ। यदि यदि ग्राउन्डमा बसेर पानीबाट बच्नु पर्यो भने तपाई पनि, यदि तपाई रेस्टमा हुनुहुन्छ भने, सपोज मानौँ यो कुनै एउटा मान्छे हो, कालो हो, यो कालो यो मान्छे हो, यो मान्छेलाई यदि यो रेनसँग बच्नु पर्यो भने यसले के गर्छ, आफ्नो छाता ग्राउन्ड यो भर्टिकलबाट 37 डिग्रीमा खोल्छ, बचिहाल्छ। सो यसको यदि रेस्टमा मान्छे छ भने कुनै समस्या छैन। तर यही मान्छे यदि 10 मिटर पर सेकेन्डले कुद्न थाल्यो भने सिचुएसन यस्तो हुँदैन। यो सिचुएसनमा, यो स्थितिमा हामीले यो सबै कुरालाई यो मान्छेको नजरियाले के गर्नुपर्ने हुन्छ त, सल्भ गर्ने पर्ने हुन्छ। ग्राउन्ड फ्रेममा डाटा दिएको छ, अब यो मुभिङ फ्रेममा लानु पर्यो। यो मान्छेलाई चाहिँ के लाग्छ त, विथ रेस्पेक्ट टु मैन हामीले यो डाटा झिक्नु पर्ने हुन्छ। विथ रेस्पेक्ट टु मैन, मैनको रेस्पेक्टमा, विथ रेस्पेक्ट टु मैन, मैनको रेस्पेक्ट। धेरै सिम्पल। अब मैनको रेस्पेक्टमा आउँदै हुनुहुन्छ, सो भेलोसिटी अफ रेन हाम्रो मेन फर्मुला, भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु मैन। यो भनेको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ मैन विथ रेस्पेक्ट टु ग्राउन्ड। सो यसलाई VRG प्लस लेख्नुहोस्, VMG यसरी गर्नुहोस्, या माइनस र माइनस VMG ले के भन्छ, मान्छेको डिरेक्सन जुन ग्राउन्ड फ्रेममा दिएको छ त्यसलाई अपोजिट गर्ने र जोड दिने, त्यसलाई अपोजिट गर्ने र जोड दिने। सो रेनफलको डिरेक्सन यो हो, रेनको डिरेक्सन विथ रेस्पेक्ट टु ग्राउन्ड यस्तो दिएको छ। रेन चाहिँ हाम्रो यसरी फल भइरहेछ। बुझ्नुहोस् है, यहाँ म्याथ बाहेक अरू केही छैन। यहाँ बुझ्नुहोस्, रेन यसरी फल भइरहेछ 20 मिटर पर सेकेन्ड भर्टिकलबाट 37 डिग्री बनाएर। अब यसमा के गर्नु पर्यो, म्यानको भेलोसिटीलाई अपोजिट गरेर जोड दिनु पर्यो। यहाँ हेर्नुहोस्, म्यान पहिला राइटतिर मुभ भइरहेको थियो, अब के गर्नु पर्यो, मान्छेलाई लेफ्टतिर यसरी मुभ गराएर यसमा जोड दिनु पर्यो। सो यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो के हो, यो चाहिँ हाम्रो मान्छेको भेलोसिटी हो 10 मिटर पर सेकेन्ड। बस अब दुईटा भेक्टर एक्ट भइरहेछ। अब यसलाई रिजल्भ गर्नुहोस्, यु विल गेट द आन्सर। सो यहाँबाट यो जुन मैले डायग्राम बनाएँ, यो डायग्रामबाट यसको जुन रिजल्टेन्ट आउँछ द्याट विल बी योर आन्सर। सो रिजल्टेन्टको डायग्राम बनाउनुहोस्। सो नेट रिजल्टेन्ट जतातिर आयो उतैतिर छाता खोल्नु पर्यो। सो यो 20 मिटर पर सेकेन्डलाई म एक्सपान्ड गर्न सक्छु। एउटा कम्पोनेन्ट यसको यतातिर आउँछ, कस कम्पोनेन्ट, यो आउने भयो 20 कस 37 आउने भयो, र एउटा कम्पोनेन्ट यतातिर आउने भयो, यो आयो हाम्रो 20 साइन 37। सो यो 20 मिटर पर सेकेन्डलाई मैले के गरेँ त, दुईटा कम्पोनेन्टमा ब्रेक गरिदिएँ, होरिजेन्टल र परपेन्डिकुलर डिरेक्सन। तपाईलाई थाहा छ कुराहरू, यो सबै थाहा छ। सो अब यसकै डाटा बनाउनुहोस्, यसलाई अब सल्भ गर्नुहोस्। 20 साइन 37 कति हुन्छ क्याल्कुलेट गर्नुहोस् त। साइन 37 हुन्छ 3/5। यसलाई क्याल्कुलेट गर्नुहोस्। यसलाई क्याल्कुलेट गर्दा यो साइन 37 म यहाँ लेख्छु, साइन 37 को भ्यालु लेख्नुहुन्छ 3/5 हो यो, र कस 37 भनेको 4/5 हो। सो यो भ्यालु क्याल्कुलेट गर्नुहोस् त। यो भनेको 20 इन्टु कस 37 भनेको 4/5। सो 5 चौका 20, 4 4 जा 16। सो यो पार्ट आयो 16 मिटर पर सेकेन्ड। त्यही अनुसार यसलाई सल्भ गर्नुहोस्। यो भनेको 20 इन्टु साइन 37 हुन्छ 3/5। सो 3/5 गरे 5 चौका 20, 4 3 जा 12। सो यो आयो हाम्रो कति, 12 मिटर पर सेकेन्ड। सो दुईटै भेक्टर सेम डिरेक्सनमा छ भने के गर्ने, एड गर्ने। भेक्टरमा त्यत्रो पढाए। सो अब एड गर्नुहोस्। सो होरिजेन्टल एक्स तिर चाहिँ कति पार्ट गयो र वाई तिर चाहिँ कति पार्ट आयो। सो एक्स तिर कति पार्ट आयो जोड्नुहोस्। पहिला 10 प्लस 12
सो यतापट्टि आयो 22 मिटर पर सेकेन्ड र वाइतिर कति पार्ट आयो वाइतिर आयो एउटा मात्रै पार्ट छ यो 16 मिटर पर सेकेन्ड यसलाई कति अलिक म सानो बनाउँछु यो अलिक फिल आउँछ भेक्टरको म्याग्निट्युड यदि कम छ भने सानो बनाइहाल्नुहोस् सो यो आयो कति हाम्रो 16 मिटर पर सेकेन्ड हो अब यसको रिजल्टेन्ट निकाल्नुहोस् उतैतिर छाता खोल्नुपर्छ रिजल्टेन्ट निकाल्नुहोस् यसको अब यो दुईटा भेक्टर भइसकेपछि रिजल्टेन्ट प्यारालेलोग्राम लले दिन्छ सो यसको रिजल्टेन्ट हाम्रो यो हुने भयो रिजल्टेन्ट यो भइसकेपछि छाता पनि यतैतिर खोल्नु पर्यो सो छाता पनि यतैतिर गर्नु पर्यो अब भर्टिकलसँग कति एंगल बनाइरहेछ यदि क्वेसनले सोध्छ भने मानौ यो एंगल यसले भर्टिकलसँग बनायो यो भनेकै हाम्रो यो एंगल हो सो tan थीटा भनेको लेख्न सक्नुहुन्छ tan थीटा इक्वल्स टु 22/16 लेख्न सक्नुहुन्छ सो यहाँबाट थीटा क्याल्कुलेट गर्नुस् यु विल गेट द आन्सर कि यति डिग्रीमा यो मान्छेले छाता खोल्नु पर्यो सो यहाँ मैले केही गरेको छैन मैले सिर्फ भेक्टर लगाइरहेको छु भेक्टरको कन्सेप्ट लगाइरहेको छु र यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ भने यही कुरो मैले यही त गरेँ नि यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ र मुभिङ फ्रेममा जानु पर्यो यो VRM भनेको के हो त मान्छेको फ्रेममा हामी गइरहौ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यानको रेस्पेक्टमा यदि म्यानको आँखाले हेर्ने हो भने यदि म्यानलाई रेस्टमा मानेर यो कुराहरूलाई एनालाइसिस गर्ने हो भने विथ रेस्पेक्ट टु म्यान को नजरियाले हामी हेरिरहेछौँ त केही गर्नु पर्दैन यदि ग्राउन्ड फ्रेम छोडेर यही फर्मुलाले चिच्याइ भनिरहेछ त्यही कुरो यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ या हेर्नुहोस् दुईटै डाटा ग्राउन्ड फ्रेममा दिएको छ भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड यदि दुईटै डाटा ग्राउन्ड फ्रेममा दिएको छ र यदि तपाईँलाई मान्छेको फ्रेममा जानु पर्यो भने के गर्नु पर्यो ग्राउन्ड फ्रेमलाई छोडेर मान्छेको फ्रेममा जानु पर्यो भने के गर्नु पर्यो अब्जर्भरको भेलोसिटीलाई उल्टा गर्ने र जोड दिने बुझिरहेको छु निराजन पटेल हेलो हेलो बाबु निराजन छैन त विद्यार्थी हेलो डमर यस सर ए बुझ्दै हुनुहुन्छ कि म मात्रै पढिरहेको छु म मात्रै बुझिरहेको छु यहाँ बुझिरहेछ ल यस्तो खालको क्वेसन अब गाह्रो हुँदैन नि गर्न ल अब एउटा क्वेसन सोध्छु सर यो अहिलेको अलिकति रिभाइज गराइदिनु ल यस्तै खालको म दिन्छु ले रिभाइजै भइहाल्छ पख यसमा केही छैन ल म रिभाइज पनि गराइदिन्छु ल हेर रिभाइज गराइदिन्छु हेर्नुहोस् के भन्दैछ रेन इज फलिङ एट एन एंगल अफ 37 डिग्री टु द भर्टिकलबाट 37 डिग्री बनाएर पानी परिरहेछ अनि पानीको रफ्तार दिएको छ 20 मिटर पर सेकेन्ड 20 मिटर पर सेकेन्डले पानी परिरहेछ र ग्राउन्डमा चाहिँ अ म्यान इज वाकिङ एट अ स्पिड अफ 10 मिटर पर सेकेन्ड र एउटा मान्छे ग्राउन्डमा 10 मिटर पर सेकेन्डले कुदिरहेछ टुवार्ड्स द रेन पानी पर्ने डिरेक्सनतिर अब भन्दैछ फाइन्ड द एंगल विथ द भर्टिकल एट विच ही शुड होल्ड इज अम्ब्रेला पानीबाट बच्नको लागि त्यो मान्छेले आफ्नो अम्ब्रेला कुन डिरेक्सनमा होल्ड गर्नु पर्यो अब हेर यदि त्यही मान्छे रेस्टमा भइदिएको भए 37 डिग्रीमै भर्टिकलबाट अम्ब्रेला खोल्न बित्तिकै त्यो पानीबाट बस्थ्यो तर त्यो मान्छे अहिले मुभ गरिरहेछ त्यो मान्छे अहिले मोसनमा छ त्यसैले हामीले रिलेटिभ भेलोसिटी लाउँछौँ सो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान भनेको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड र सुरुमा जुन डाटा दिएको छ त्यो हाम्रो ग्राउन्ड फ्रेममा डाटा दिएको छ ग्राउन्डको रेस्पेक्टमा डाटा दिएको छ र क्वेसनले सोधिरहेछ त्यो मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ त्यो मान्छेको अनुसार एकछिन त्यो मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ त्यो चाहिँ क्वेसनले सोधिरहेछ एकछिन पक्नुहोस् है यहाँ अलिकति मेरो सेटिङ मिलाउने पर्यो एकछिन है एकछिन
ल र यो सबै डाटा हाम्रो ग्राउन्ड फ्रेममा दिएको छ र मान्छेको फ्रेममा निकाल भन्दैछ। सो रिलेटिभ भेलोसिटीको फर्मुला भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान भनेको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड। सो भ्याक्टर सब्ट्र्याक्सन भनेको भ्याक्टर एडिसन नै हो तर अपोजिट गरेर जोड दिने। सो अपोजिट गरेर जोडे। सो यहाँबाट एउटा धेरै ठुलो ट्रिक चाहिँ के पाउन सक्नुहुन्छ भने युट्युबमा यही कुराहरूलाई मान्छेले ट्रिक बनाएर भनिरहेको हुन्छ कि ट्रिक श्रिक भन्ने त केही हुँदैन, मेन फर्मुलेबाट सबै कुराहरू आइरहेको हुन्छ तर विद्यार्थीले नबुझा हो त्यति हो। ट्रिक श्रिक केही हुँदैन, यही फर्मुलाले चिच्याइ भन्दैछ कि यदि ग्राउन्ड फ्रेमबाट यदि मान्छेको फ्रेममा जाने हो भने भिआरएम भनेको के हो त भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान हो। विथ रेस्पेक्ट टु म्यान जसको रेस्पेक्टमा हुन्छ हामी त्यसकै फ्रेममा जान्छौँ। विथ रेस्पेक्ट टु म्यान हो यसको मतलब हामी म्यानको फ्रेममा गइरहेछौँ। म्यानको नजरियाले म्यानको आँखाले यो दुनियाँलाई हेर्न खोजिरहेछौँ। सो यसमा हामीले के गर्यौँ भेलोसिटी अफ रेनमा के गर्यौँ मान्छेको डिरेक्सनलाई अपोजिट गरेर जोड दियौँ। त्यसैले यदि ग्राउन्ड फ्रेममा डाटा दिएको छ यदि तपाईँलाई मुभिङ फ्रेममा जानु पर्यो भने ग्राउन्डलाई छोडेर यदि मुभिङ फ्रेममा जानु पर्यो भने के गर्नु पर्यो त अब्जर्भरको डिरेक्सनलाई अपोजिट गरेर जोड दिनु पर्यो र भ्याक्टर सल्भ गर्ने रिजल्टेन्ट निकाल्ने यु विल गेट योर आन्सर। एउटा क्वेसन दिन्छु त्यो गर्नुस् अनि यो धेरै कुराहरू अहिले क्लियर हुन्छ। सिम्पल छ। अब यदि तपाईलाई यदि मान्छेको अब यही फर्मुला अनुसार हेर्नुस् यदि तपाईलाई ठिकै छ ल एउटा क्वेसन गर्नुस् त फेरि एउटा क्वेसन गर्नुस् यो क्वेसन लेख्नुस् a man is walking at a speed of 10 meter per second. A man is walking at a speed of 10 meter per second. He finds the rain hitting his head vertically. He finds मतलब त्यो मान्छेलाई के लाग्यो भने त्यो मान्छेको अनुसार मान्छे चाहिँ 10 मिटर पर सेकेन्डले हिँडिरहेको थियो अनि त्यसलाई चाहिँ के लाग्यो त पानी चाहिँ त्यसलाई लाग्यो है वास्तवमा यस्तो भइरहेको छैन। ही फाइन्ड्स उसले फाइन्ड गर्यो कि त्यो मान्छे यदि रेस्टमा भइदिएको भए एक्चुअलीमा पनि त्यही भइरहेको हुन्थ्यो तर मान्छे रेस्टमा छैन, मान्छे मुभ भइरहेछ। त्यसैले उसलाई चाहिँ के लाग्यो त ही फाइन्ड्स द रेन हिटिङ हिज हेड भर्टिकली at speed अथवा at 50 meter per second at 15 meter per second। मान्छेलाई चाहिँ के लाग्यो पानी त्यसको टाउकोलाई हिट गर्दैछ, पानी त्यसको टाउकोमाथि पर्दैछ 15 मिटर पर सेकेन्डको रफ्तारले। अब क्वेसनले सोध्दैछ फाइन्ड द एक्चुअल भेलोसिटी अफ रेन, वास्तवमा पानी कुन भेलोसिटीले परिरहेछ त त्यो निकाल भन्दैछ ग्राउन्ड फ्रेममा। फाइन्ड द एक्चुअल भेलोसिटी अफ द रेन को एक्चुअल भेलोसिटी निकाल। सो एक्चुअल भन्न बित्तिकै बुझ्नु विथ रेस्पेक्ट टु ग्राउन्ड सोध्दैछ है। फाइन्ड द एक्चुअल भेलोसिटी अफ रेन भन्न बुझ्नु के को रेस्पेक्टमा सोध्दैछ ग्राउन्ड फ्रेममा निकाल अथवा विथ रेस्पेक्ट टु ग्राउन्ड निकाल, ग्राउन्ड फ्रेममा निकाल भनेर सोध्दैछ। ग्राउन्ड फ्रेममा निकाल भनेर सोध्दैछ। यस्तो भएको कुरो यसरी हामी बुझ्न सक्छौँ। एउटा मान्छे पानी यसरी परिरहेको थियो, पानी माथिबाट पर्दैछ 15 मिटर पर सेकेन्डले। ग्राउन्डमा मान्छे छ, यो मुभ भइरहेछ 10 मिटर पर सेकेन्डले। सो यो 10 मिटर पर सेकेन्डले मान्छे जब मुभ भइरहेछ यसलाई चाहिँ के एपियर हुन्छ त यो रेन भर्टिकली यसरी फल भइरहेछ। यो के को फ्रेममा हो यो इन फ्रेम अफ म्यान।
यो मान्छेको नजरिया अनुसार हो, इन फ्रेम अफ मैन, यो मान्छेको नजरिया अनुसार हो। तर यदि यही मान्छे कोही मान्छे यदि ग्राउन्डमा बसेर यो नजरियालाई यो पुरै कहानीलाई अब्जर्भ गरिरहेछ भने ग्राउन्ड लेभलमा जीएलमा कोही अब्जर्भर हाम्रो ग्राउन्डमा बसेर यो कुराहरूलाई हेर्दैछ भने त्यसलाई चाहिँ वास्तवमा रेन कुन डिरेक्सनमा फल भइरहेछ त त्यो निकाल, ग्राउन्डको रेस्पेक्टमा निकाल। यसको मतलब अघि हामीले के गरेका थियौँ, ग्राउन्डको रेस्पेक्टमा डाटा दिएको थियो, योभन्दा अगाडिको न्युमेरिकलमा, योभन्दा अगाडिको ग्राउन्ड फ्रेममा डाटा दिएको थियो र मान्छेको फ्रेममा आऊ भन्दै थियो। त हामीले के गर्यौँ, सर्टकट ट्रिक यहाँ हेर, हामीले के गर्यौँ, ग्राउन्ड फ्रेममा डाटा दिएको छ, मान्छेको फ्रेममा आऊ। अघि मैले ट्रिक पनि लेखिदिएको थिएँ, हो यो ट्रिक अब एप्लाई गर्ने कि यो ट्रिक त केही होइन, त्यही फर्मुला हो। ग्राउन्ड फ्रेमलाई छोडेर यदि मान्छेको फ्रेममा जाने हो भने, मुभिङ फ्रेममा जाने हो भने के गर्नु पर्यो, डिरेक्सनलाई अपोजिट गरेर एड गरिदिनु पर्यो सिम्पली। र यदि मुभिङ फ्रेमबाट यदि ग्राउन्ड फ्रेममा जानु पर्यो भने डिरेक्सनलाई सेम राखेर के गर्नु पर्यो त, एड गर्नु पर्यो। डिरेक्सनलाई सेम राखेर एड गर्नु पर्यो मुभिङ फ्रेममा जानु पर्यो भने। मुभिङ फ्रेमबाट ग्राउन्ड फ्रेममा जानु पर्यो भने डिरेक्सनलाई सेम राखेर एड गर्नु पर्यो। सो अहिले त हामीलाई ग्राउन्ड फ्रेममा जानु छ। सो इन ग्राउन्ड फ्रेममा जानु छ, डिरेक्सनलाई के गर्ने, सेम राखेर एड गरिदिने। ग्राउन्ड फ्रेममा जानु छ, डिरेक्सनलाई के गर्ने, सेम राखेर यो भन्दा माथिको पोइन्ट, डिरेक्सनलाई सेम राखेर एड गर्ने, यो पोइन्टको कुरो गर्दैछु म। सो के को डिरेक्सन त, अब्जर्भरको डिरेक्सन। सो रेन कसरी फल भइरहेको थियो, भर्टिकली डाउनवार्ड 15 मिटर पर सेकेन्डले, र मान्छेको डिरेक्सन सेम छ, मान्छे मैले यसरी मुभ भएको मानेको थिएँ। सो सेम डिरेक्सन मान्ने एड गरिदिने। अब यो दुईटा भेक्टर यसरी जोड्नु पर्यो र मान्छेको भेलोसिटी दिएको छ 10 मिटर पर सेकेन्ड। अब यो दुईटाको रिजल्टेन्ट हाम्रो यो आउने भयो, दुईटा भेक्टरको रिजल्टेन्ट हाम्रो यो आउने भयो। सो भर्टिकलबाट एंगल यदि सोध्छ भने सो यो एंगल हाम्रो भर्टिकलबाट भयो। सो यहाँबाट एंगल निकाल्नुस्, यो चाहिँ हाम्रो रिजल्टेन्ट भयो। अब 90 डिग्रीमा एक्ट भइरहेछ त रिजल्टेन्ट के हुन्छ, 10 स्क्वायर प्लस 15 स्क्वायर हुन्छ कि हुँदैन, भेक्टरमा मैले पढाएको थिएँ, हुन्छ कि हुँदैन? यस सर। त यो भयो 100, 15 को स्क्वायर कति हुन्छ, क्याल्कुलेटरमा हाल्नुस्, 15 into 15 225 हुन्छ, 225 हुन्छ। यसलाई सल्भ गर्नुस्, 225 प्लस 100, यसको आन्सर आउँछ 5√13। सो यो जुन हो यो चाहिँ भेलोसिटी अफ के हो त, रेन हो। एक्चुअलमा ग्राउन्डबाट कुनै मान्छेले यदि यसले यो कहानीलाई अब्जर्भ गर्छ भने ग्राउन्डबाट मान्छेलाई के लाग्छ, ए पानी त यो रफ्तारमा फल भइरहेछ र भर्टिकलसँग कति एंगल त, अब tan थीटा निकाल्नुस्। सो tan थीटा भनेको p/b। सो यसको अगाडि भयो यो भयो p, यो भयो b, सजिलो। p कति छ, 10 छ। सो 10 डिभाइड बाइ b कति छ, 15 छ। यहाँबाट एंगल निकाल्न सक्नुहुन्छ र क्वेशन सिद्धियो। यहाँबाट एंगल निकाल्नुस् अनि क्वेशन सिद्धियो। यस्तो खालको क्वेशन्सहरु सोधिरहेको हुन्छ है। यो यस्तो खालको क्वेशन्सहरु नीटमा म्याक्सिमम इन्डियन एक्जामहरुमा, नीटमा, आईआईटी जेईमा सोधिरहेको हुन्छ र हाम्रो नेपाली बोर्डमा पनि यो रेनमेनको प्रब्लम, सिम्पल खालको क्वेशन्सहरु, रिभर बोट प्रब्लमहरु पनि छ, रेनमेन प्रब्लम छ, विन्ड अथवा एरोप्लेन प्रब्लम छ, सबैमा यही भ्याक्टरकै एप्लिकेसन युज हुन्छ। आतिनु पर्दैन, आतिनु पर्दैन। अब यसमै एउटा क्वेशन दिन्छु तपाईलाई, यसमै एउटा क्वेशन दिन्छु। सो दिमागमा राख्नु, ग्राउन्ड फ्रेममा कोही डाटा दिएको छ र यदि मुभिङ फ्रेममा जानु पर्यो भने अब्जर्भरको भेलोसिटीलाई अपोजिट गरेर जोड दिने सीधा सीधा, र मुभिङ फ्रेममा डाटा दिएको छ, ग्राउन्ड फ्रेममा जानु पर्यो भने सेम डिरेक्सन राखेर जोड दिने, अरु केही गर्नु पर्दैन। जस्तै
एक दुईवटा क्लास लिन्छु म, विद्यार्थीहरूलाई कन्फ्युजन भइरहेछ जस्तो छ, गर्न लाउँछु तपाईँहरूलाई। जस्तै एउटा क्वेसन हेर्नुहोस् यहाँ, क्वेसन दिएको छ, अ पर्सन walking at a speed of 20 meter per second finds द रेन। फाइन्ड्स मतलब यो मान्छेलाई फिल भयो कि यो मान्छे पनि मोसनमा छ, यसलाई चाहिँ फिल भयो, यसले चाहिँ फाइन्ड गर्यो। फाइन्ड्स द रेन हिटिङ हिज फेस at an angle of 37 डिग्री र 53 डिग्री एकदमै कमन हुन्छ है। एट एन एंगल of 37 डिग्री टु द vertical at speed 10 meter per second. Find the actual velocity of the rain. रेनको एक्चुअल भेलोसिटी निकाल। एक्चुअल भेलोसिटी भन्न बित्तिकै वास्तवमा पानी कसरी परिरहेछ त विथ रेस्पेक्ट टु ग्राउन्ड भने है। एक्चुअल भन्न बित्तिकै बुझ्नु विथ रेस्पेक्ट टु ग्राउन्ड डाटा सोध्दैछ र अ म्यान फाइन्ड्स भन्यो भने बुझ्नु त्यो म्यानको फ्रेममा डाटा दिएको छ। मान्छेलाई त्यस्तो फिल भयो। धेरै सिम्पल क्वेसन छ, यसलाई सल्भ गर्नुस्। कसरी सल्भ गर्ने? अ म्यान वाकिङ एट अ स्पिड अफ 20 मिटर। हजुर भन्नु सर आफै गर्छ मैले एन्सर। सर आफै गरेर एन्सर सोध्छौँ के सर? ल यो क्वेसन आफै गरेर हजुरलाई एन्सर सोध्छौँ कि सर भन्नु। हुन्छ, आफै गर्नुस्। मलाई आन्सर पनि थाहा छैन, यो क्वेसन त मैले यही किताबबाट लिएँ, मलाई नि सल्भ गर्नुपर्ने हुन्छ। ल म नि सल्भ गर्छु, तपाईँ नि सल्भ गर्नुस्, तर मैले सल्भ गरेको नहेर्नुस्, ठिक छ? ल म यहाँ रफमा अलिकति सल्भ गर्दैछु। केही गर्नु पर्दैन यसमा। ग्राउन्डमा मान्छे
आंसर आयो? हेलो आयो सर आंसर यति नै आएको हो सर सबैजनाको यति नै आएको ल हेर्नुस् म एकचोटि एक्सप्लेन गरिदिन्छु अ म्यान वाकिङ एट अ स्पिड अफ 20 मिटर पर सेकेन्ड फाइन्ड्स द रेन हिटिङ हिज फेस अब यो मान्छेले फाइन्ड गर्यो यसको मतलब जुन क्वेसनमा डाटा दिएको छ यो मान्छेको रेस्पेक्टमा दिएको छ सो मान्छेको फ्रेममा डाटा दिएको छ यो इन फ्रेम अफ म्यान त मान्छेले के फाइन्ड गर्यो मान्छे 20 मिटर पर सेकेन्डले गइरहेको थियो यसलाई चाहिँ के फिल भयो त पानी चाहिँ भर्टिकलबाट 37 डिग्री एङ्गल बनाएर 10 मिटर पर सेकेन्डले परिरहेछ यो कुरो चाहिँ मान्छेलाई फिल भयो अब यसको कम्पोनेन्ट गर्नुस् 37 तिर कस कम्पोनेन्ट आउँछ र उसको परपेन्डिकुलर तिर साइन आउँछ 10 टाइम्स अफ साइन 37 भनेको 6 आउँछ र 10 टाइम्स अफ कस 37 भनेको 7.9 आउँछ मैले त्यसलाई 8 माने सो यो चाहिँ रेनको भेलोसिटीको कम्पोनेन्ट भयो अब क्वेसनले सोधिरहेछ फाइन्ड द एक्चुअल भेलोसिटी अफ द रेनको एक्चुअल भेलोसिटी निकाल यसको मतलब विथ रेस्पेक्ट टु ग्राउन्ड निकाल सो मान्छेको फ्रेममा दिएको छ ग्राउन्ड फ्रेममा निकाल भनिरहेछ त के गर्ने ग्राउन्ड फ्रेममा निकाल्न भनिरहेछ भने अब्जर्भरको भेलोसिटीलाई डिरेक्सन सेम राखेर एड गरिदिनु पर्यो सो अब्जर्भरको डिरेक्सन मैले यता एक्स एक्सिस पोजिटिभ एक्स एक्सिसतिर मानेको छु सो डिरेक्सन सेम राख्ने र रेनको कम्पोनेन्टमा जोड दिनु पर्यो र यो 6 र 8 भनेको जुन छ यो 6 र 8 भनेको यो रेनको कम्पोनेन्ट हो यसमा मैले के गरेँ अब्जर्भरको
भेलोसिटीको कम्पोनेन्टलाई डिरेक्सन सेम राखेर सिम्पली जोड दिए। अब 20 र 6 को रिजल्टेन्ट हुन्छ 14 र जतातिर हायर म्याग्निट्युड हुन्छ उतैतिर हुन्छ। सो हायर म्याग्निट्युड 20 जुन छ यो पोजिटिभ एक्स डिरेक्सनमा छ। सो पोजिटिभ एक्स तिर भयो 14, 20 - 6 भनेको 14 र भर्टिकल कम्पोनेन्ट भयो 8। सो यसको रिजल्टेन्ट निकाल्नुस्। रिजल्टेन्ट निकालिसकेपछि 14 को स्क्वायर प्लस 8 को स्क्वायर दुईटा परपेन्डिकुलर भेक्टर छ। परपेन्डिकुलर भेक्टर्स निकाल्ने बेला a√a² + b² हुन्छ। अगाडिको भेक्टरको क्लासेसहरुमा म एक्सप्लेन गराएको छु। सो यसरी चाहिँ यो 2√65 जुन छ यो चाहिँ एक्चुअल भेलोसिटी अफ रेन हो। यो चाहिँ एक्चुअल भेलोसिटी अफ के हो त रेन हो। रेनको एक्चुअल भेलोसिटी क्वेशनमा यही सोधेको थियो। सो यसमा हामी अझै टाइपको क्वेशन्सहरु पढ्छौं। अझै न्यूमेरिकलहरु यसमा हामी लिन्छौं। यो न्यूमेरिकलहरु दुई तीनवटा चाहिँ मैले गरे यो चाहिँ पढेर आउनु होला। र यसमा हामी रिभर स्विमर टाइपको क्वेशन्सहरु रेनमेन प्रब्लम्सहरु अझै यो आईओई अथवा आईओएम मा सोधेका ओल्ड क्वेशन्सहरु पनि नेपाली हाम्रो बोर्डमा अथवा नेपाली इन्ट्रान्समा कुन क्वेशन सोधेको छ त्यसको म लिस्ट बनाएर एकचोटी सबै गराइदिन्छु यो नेक्स्ट क्लासमा। सो रिलेटिभ भेलोसिटीमा हामी चाहिँ आज यति नै राखौं र केमिस्ट्री क्लास चाहिँ ठ्याक्कै 2 घण्टा पछि हुन्छ। म नै लिन्छु केमिस्ट्रीको क्लासेसहरु। अहिले 10 बज्यो 11 12 बजेदेखि चाहिँ हामी केमिस्ट्री क्लास पढ्छौं। रेडी भएर बस्नु होला। कसैलाई कुनै क्वेरी छ केही नबुझेको छ भने यसमा सोध्नुस्। छैन भने हामी क्लास इन्ड गर्छौं। केही छ र यो प्र्याक्टिस गरेर आउनु। यसमा अझै हामी क्वेशन्सहरु प्र्याक्टिस गर्छौं। रिभर स्विमर प्रब्लम्सहरु पनि हामी हेर्छौं। त्यो नेक्स्ट क्लासमै हेर्छौं हामी। ठीक छ। 2 घण्टा पछि केमिस्ट्रीको क्लास हुन्छ। रेडी भएर सबैजना आउनु होला खानासाना खाएर। ओके हेलो हुन्छ सर। हजुर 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 केही छ भने सोध्नुस्। छैन भने यो क्लास इन्ड गर्छौं हामी। ल